वेलकम साथीहरु, फेरि पनि आज म एउटा अर्को ब्रान्ड न्यू भिडियो लिएर उपस्थित भइसकेको छु अर्न विथ महेश युट्युब च्यानलमा। तपाईहरुको टिचर महेश। आज पनि मैले अनलाइन अर्निङ रिलेटेड नयाँ भिडियो लिएर उपस्थित भएको छु, जुन धेरै साथीहरुले कमेन्ट गर्नुहुन्छ सर कसरी फ्रीलान्सिङ अर्निङ गर्ने। र मैले तपाईहरुलाई भनिरहेको छु फ्रीलान्सिङ वेबसाइट छ freelancer.com, त्यहाँ गएर हामीले आफ्नो स्किल अनुसारको काम गरेर दैनिक $100 आरामले कमाउन सकिन्छ भनेको थिएँ। मैले एउटा कन्टेस्ट इन्ट्री लिएको थिएँ $80 को, र म त्यो नै मैले कसरी गरेँ, क्लाइन्टको फिडब्याक आएको छ र अब कसरी हामीले कन्टेस्ट जित्ने, म त्यो कुरा नै आज तपाईहरुलाई भन्न गइरहेको छु। जस्तो कन्टेस्टमा हामीले एकचोटि भाग लिन्छौँ, ट्राई गर्छौँ, अनि भएन अरूलाई बढी रेटिङ दिन्छ क्लाइन्टले, त अभियसली जुन राम्रो लाग्छ त्यो इन्ट्रीलाई नै बढी रेटिङ पाउँछ। र हाम्रो चाहिँ के बानी छ भने त्यो त त्यसले जित्छ, अब यसमा हामी केही गर्न सक्दैनौँ भनेर मेन आफ्नो मनोबललाई तपाईँले गिराउनु भयो। मैले पहिलेदेखि के भनिरहेको छु भने म 2012 मै अनलाइन अर्निङ गरेको, किनभने म जसरी एनी हाउ म चाहिँ अनलाइन अर्निङ गरेरै देखाउँछु भनेर लागे र म सक्सेस भएँ। र धेरै साथीहरूलाई थाहा छ म यिनै धेरै काम गरिरहन्छु। आज पनि अब म फेरि अर्को एउटा कम्पनीको लागि 15वटा टी सर्टको अर्डर छ, त्यो बनाउन जाँदैछु। freelancer.com मा काम नगरेको धेरै भइसक्यो, जस्तो 4-5 वर्ष नै भइसक्यो भनेर मैले भन्दाखेरि जतिखेर मैले गर्थेँ एक हप्तामा $1600 बनाएको थिएँ, म न्यू हुँदाखेरिको कुरा। र त्यसमै पनि धेरै साथीहरूले के कमेन्ट गर्नुहुन्छ, न्यूले त कहाँ सक्छ र, म अलरेडी स्किल भएको मान्छे हो भने त्यो प्लेटफर्म बुझेर काम गरेको हो नि त, रिसर्च गरेर यसमा हुँदो रहेछ भनेर ट्राई गरेको हो भन्नाले मेरो त अलरेडी ग्राफिक डिजाइनिङ स्किल हो र म विभिन्न कम्पनीहरूमा काम गरेको व्यक्ति हो। म नेपालको गर्दिनँ, अब म फ्रिलेन्सिङमा गर्छु भनेर कुन साइट छ भनेर खोजेँ र यो रहेछ भनेपछि मैले त्यसमा गर्दा freelancer.com मा $1600 बनाएको। त्यही भएर म साथीहरूलाई के भन्छु भने नेगेटिभ कमेन्ट होइन, हामी पोजिटिभ थिङ्किङमा कुरा तपाईँलाई राम्रो लाग्छ भने अघि बढ्नुहोस्, म हेल्प गर्छु। र अहिले पनि म देख्छु नेपालको राम्रै टेक च्यानलहरूले जस्ट कन्टेन्टको रूपमा बनाइरहेछ, फ्रिलेन्सिङ प्लेटफर्म यो हो, यसमा कमाउन सकिन्छ, त्यसको लागि तपाईँसँग यो स्किल हुनुपर्छ। तर मैले के भनेको छु भने मसँग भएको स्किल सिक्नुहोस्, त्यो स्किलले अनलाइन अर्निङ कसरी गर्ने, कुन प्लेटफर्ममा गर्ने, र त्यो भएन भने नेपालमै पनि तपाईँले मैले जे गरेको छु म त्यही कुरा सिकाउँछु, नेपालमा पनि कमाउन सक्नुहुन्छ भनेर मैले भनिरहेको छु। त्यो भएर अरू र ममा धेरै फरक छ, यो चाहिँ छुट्याउने काम तपाईँको हो। यदि म सँगसँगै अर्निङ गर्न चाहनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस् अर्न विथ महेशमा। अर्न विथ महेश युट्युब च्यानल त्यतिकै राखेको होइन, मसँगै तपाईँहरू पनि कमाउनुहोस् भनेर हो। र अब हामी टु द पोइन्ट आउँ। freelancer.com मा मैले के भनेको छु भने त्यहाँ बिड होइन, मैले स्किल सिकाइसकेपछि जस्तो मेरो इलस्ट्रेटरको क्लासको भिडियोहरू जसले राम्ररी हेर्नुभयो उहाँहरूले गर्न सक्नुहुन्छ। र धेरैलाई अनलाइन अर्निङ गर्न इच्छा भइरहेको हुनाले एउटा मोटिभेट हुनुहुन्छ मेरो भिडियो हेरेर भनेरै बनाएको हो। र अब ढिला नगरी म स्क्रिनमा देखाउँछु, हेर्नुहोस् गाइस, पक्नु है। जस्तो freelancer.com मा एउटा प्रोजेक्ट बिड गर्न मिल्छ भने अर्को के हुन्छ, डाइरेक्ट तपाईँले आफ्नो स्किल अनुसारको कन्टेस्टमा गएर कन्टेस्टमा भाग लिएर जित्न सक्नुहुन्छ। जस्तो कन्टेस्ट भन्नाले जस्तो म्याराथन कसैले आयोजना गर्यो भने त्यो म्याराथनमा जसले दौडिन्छ नि अन्तिमसम्म जो दौडिन्छ त्यसैले जित्छ होइन। त्यस्तै यो कन्टेस्ट पनि के हो भने एउटा म्याराथन जस्तै हो, एउटा समय तोकिदिएको हुन्छ, त्यो समयभित्र हामीले निरन्तर आफूलाई अपडेट राख्नुपर्छ, क्लाइन्टले के गरिरहेछ त्यो सबै कुरा बुझेर। त्यही भएर यो कन्टेस्टलाई म एउटा म्याराथन भन्न चाहन्छु। यो म्याराथनमा जसले अन्तिमसम्म दौडिन्छ त्यो पनि अग्र स्थानमा, त्यसले नै जित्छ। अब हेर्नुहोस् है, अब मैले यहाँ
यो कन्टेस्ट हो freelancer.com मा हेर्नुस् जियोमेट्रिक कन्भर्सन अफ लोगो एन्ड इमेज भनेको छ। यसमा हेर्न सक्नुहुन्छ मेरो 5 स्टार रेटिङ छ। हेर्नुहोस् त गाइस 5 स्टार रेटिङ छ। अर्को 502 503 502 अनि अर्को 467 67 यो पनि 5 स्टार रेटिङ छ। भनेपछि अब यो 5 स्टार रेटिङ लिएर मैले कतिवटा बनाएँ त? मैले त त्यहाँ मेरो मात्र इन्ट्रीको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् माई इन्ट्रिजमा 16 वटा इन्ट्री गरिसकेँ। 16 वटामा 5 स्टार रेटिङ भएको सबै राखेको छ 3टा भने अरू सबै क्लाइन्टले यहाँ हेर्नुहोस् त रिजेक्ट गरेको छ। त्यतिकै जितिँदैन के गाइस। मैले त्यही भएर अघि सुरुमै तपाईँलाई म्याराथन हो यो, यसमा अन्तिमसम्म जो दौडिरहन्छ कदम चालिरहन्छ त्यसले नै जित्छ। मैले तपाईँहरूलाई यही कुरा देखाउनको लागि अब हेर्नुहोस् freelancer.com मा होम पेजमा जाउँ। हेर्नुहोस् है ड्यासबोर्डमा मेरो ड्यासबोर्ड हेर्नुहोस्। यसरी 12 मिनट अगाडि हैन 12 मिनट अगाडि मेरो जो यो कन्टेस्ट होल्डर हो जसले कन्टेस्ट राख्नुभएको छ उहाँले मलाई फिडब्याक दिनुभएको छ। हेर्नुहोस् 12 मिनट अगाडि 5 स्टार रेटिङ दिनुभएको छ। अब हेर्नुहोस् है गाइस अब यो 5 स्टार रेटिङ आएको छ हेर्नुहोस्। र अब यसको एउटा पोजिटिभ कुरा के छ भने हैन क्लाइन्टले मलाई तर विनर बनाउँछु भनेर पनि भनेको छ हेर्नुहोस्। तर अन्तिमसम्म नहेरी थाहा हुँदैन। म तपाईँलाई देखाउँछु हेर्नुहोस् है। पर्सनली प्लिज रिड द नोट्स हैन looks incredible. The font is perfect, just a few slight changes. You worked hard to earn this. Thanks for your patience. मसँग क्लाइन्ट किन पोजिटिभ छ भने मेरो यसमा हार्डवर्कै छ गाइस। यो जसरी नै मैले जित्छु किनभने मैले यो जितेपछि तपाईँहरू जस्तो हजारौँलाई एउटा मोटिभेट गर्न सक्छु भन्ने त्यो आत्मविश्वासको साथ म यो कन्टेस्टमा लागिरहेको छु। किनभने तपाईँहरूलाई त रिजल्ट नदेखिकन त पछि लाग्नुहुन्न, आगो त मुढाकै ताप्नु भन्ने एउटा छ नि। त्यही भएर यो नदेखिकन त तपाईँहरू पछि लाग्नेवाला छैन। मलाई थाहा छ। त्यसको लागि पनि यो एनी हाउ अझ 3 दिन बाँकी छ। यो जसरी नै म जित्ने नै हो भनेर लागिरहेको छु गाइस। र त्यही हो आशा छ यो मैले जित्न सक्छु। क्लाइन्ट किनभने कस्टमर मसँग पोजिटिभ हुनुहुन्छ अनि उहाँले भनेको मैले करेक्सन गरिदिइसकेको छु। हेर्दै जाउँ अब के हुन्छ गाइस। र आजलाई यति नै। र जसलाई अनलाइन अर्निङ गर्न मन छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई धेरै माच पुर्याउनुहोस् किनभने म यस्तै भिडियोहरू लिएर आउँछु। त्यसको लागि लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। अनि जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अल गर्नुहोस् किनभने म यस्तै भिडियोहरू लिएर आउँछु जुन सबभन्दा पहिला हेर्नु। ओके गाइस, अब आजलाई यति नै। बाई। अर्को भिडियोमा भेटौँला।